हामी आज तपाईहरुको सामुन्ने मा आका छौ देशको सीमाको लागि र देशको समृद्धिकै लागि हो अरु हामीसँग एजेन्डा केही पनि छैन यो देशको विकास बाहेक अरु छैन हामीले भनेको जस्तो देश भएको छैन होला तर हामी कर्मसँग यो देशलाई चाहिँ समृद्ध बनाउँछौ भनेर हामीले भन्दै आका छौ र विगतमा जे जस्ता कामहरु भए ती सम्पूर्ण कामहरुलाई हामी जिम्मेवारी लिन्छौ र अगाडि बढाउँछौ भनेर हामी आफ्नो एजेन्डा तय गरेका छौ मेरो काम सबभन्दा ठुलो र सांसदको काम सबभन्दा ठुलो के हो भने जनताको कानून बनाउने काम हो या देशको कानून बनाउने काम हो धेरै कानूनहरु निर्माण गर्नुपर्ने बाँकी छन् र तपाईहरुको हक अधिकार जुनसुकै व्यक्तिगत चाहेको होस् यहाँ चाहिँ व्यवसायहरुको हक छिनियो भन्ने प्रश्न यहाँ गुनासोहरु आयो म यो पनि सुनेको छु र नोट गरेको छु र यहाँ चाहिँ विगतको जस्तो नहोस् भन्ने पनि तपाईहरुको चाहिँ आवाज आयो यो पनि सुनेको छु मैले कसैको पनि हक रछिन्ने गरेर या रछिन्ने गरेर या सबैको हक अधिकारहरु ग्यारेन्टी हुने गरेर आफूले कानुन लेख्ने कुरामा चाहिँ सधैँ म चाहिँ अग्रपङ्क्तिमा रहनेछु